स्टडी क्याबिनेटको बारेमा केही भन्न गइरहेको छु केही देखाउन गइरहेको छु तपाईँलाई लकडाउनमा बच्चाहरू घरमै बस्ने समस्याले गर्दा यतिखेर स्टडी क्याबिनेट चाहिँ चाहिने नै अवस्थामा पुगेको छ तपाईँको रेट अनुसारको तपाईँको बजेट अनुसारको सामानहरू बनाउन सकिने हुन्छ यो चाहिँ हामीले बनाउँदैछौँ वाल माउन्ट गरेर तपाईँको सानो स्पेस छ भने यसरी पनि टिभी क्याबिनेट बनाउन सकिने हुन्छ तपाईँ चाहिएको खण्डमा खोल्नु नचाहिएको खण्डमा बन्द गरेर भित्तामा ह्याङ गरेर राखिदिनुहोस् त्यो टाइपको टिभी क्याबिनेट चाहिँ हामीले यसलाई बनाएका छौँ त्यस्तै अलि बच्चाहरू बढी छन् धेरैवटा बच्चाहरू पढ्नुपर्छ भने यो टाइपको टिभी क्याबिनेट बनाउन सक्नुहुनेछ सधैँभरिको लागि चाहनुहुन्छ भने यो टाइपको क्याबिनेटहरू पनि बनाउन सक्नुहुनेछ क्याबिनेटहरू तपाईँहरूले हाम्रो पेजमा गएर पनि हेर्न सक्नुहुनेछ युट्युबमा पनि हेर्न सक्नुहुनेछ धेरै डिजाइनहरू अपडेट गरेका छौँ तपाईँको आवश्यकता अनुसार तपाईँको ठाउँ अनुसार तपाईँको स्पेस अनुसार र तपाईँको बच्चाको कन्सेप्ट अनुसारले हामीले सामान बनाइदिने हुन्छौँ हामीले गिट्स आइटमहरू जस्तै बङ्क बेड भयो टिभी क्याबिनेट क्याबिने स्टडी क्याबिनेटहरू भयो अनि वाल वालबेर्डहरू भयो हामीले सबै बनाउने हुन्छौँ त्यस्तै त्यस्तै गरी बेबी बेडहरू जस्तै किड्स आइटमहरू पनि बनाइदिने हुन्छ यस्तै बेडहरू चाहियो भने पनि चा। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ मोडल होम डेकर डेकोरेन्टर वर्कसप चाहिँ हाम्रो इमाडोलमा छ चा। हजुरलाई चाहिएको खण्डमा कमेन्टमा नम्बर पनि छोड्न सक्नुहुनेछ या तपाईँलाई मैले नम्बर दिएको हुनेछु त्यो नम्बरमा डिस्क्रिप्सन बक्समा गएर हेरेर कन्ट्याक्ट गर्नु सक्नु पनि हुनेछ